कसरी 10 वटा सम्झ 10 वटा बुँदामै के अरे सच्याउने भनेको छ त्यो पनि सच्याउने थाहा छैन 50-60 वटा बुँदामा राष्ट्रघात छ कसरी सच्याउ 10 वटा बुँदा मात्र सम्भव छैन केही अर्थै छैन तपाईँले पक्षमा मतदान गर्नुभयो कि विपक्षमा मैले विपक्ष विपक्षमा मतदान गर्नुभएको छ यो यो व्याख्यात्मक घोषणाको कुनै कानुनी हैसियत छैन भन्ने तपाईँको टिप्पणी हो अहिलेसम्म केही पनि छैन कुनै कानुनी घोषणा हैसियत छैन अमेरिकाले मान्नु पऱ्यो नि मानिसकेर हामीले मान्यौँ भनेको भए एउटा अर्थ हुन्थ्यो तर हामीले एकतर्फी घोषणा गर्नुको के अर्थ छैन म एक लाइनमा होइन हाम्रो सबै कुरा त अहिले प्रमुख सचेतकले बताउनुहुन्छ हाम्रो जे अडान हो पहिलाको सो अडानमा हामी आज पनि कायम छौँ र हामीले जे भन्दै आएका थियौँ सत्तारूढ गठबन्धन जसरी बनेको थियो र उसी त जति सिट थियो सो सिटले नै सो काम सम्पन्न गरे र त्यसमा हाम्रो समर्थन वा विरोध भन्ने कुरा हामी ओइल घेरेर बसेका थियौँ त्यो अरूले थाहा पाउने कुरा हो के थियो भन्ने कुरा जहाँसम्म जसले राष्ट्रघाती हो भनेर सडक सदन सरकार सबै ठाउँमा एक प्रकारको जात्रा झिक्नु भएको थियो र राष्ट्रघातीको राष्ट्रघाती करार गर्नुभएको थियो आज उहाँहरूले त्यसलाई आफैले राष्ट्रवादको प्रमाणपत्र दिनुभयो बाँकी कुरा जनताले फैसला गर्छन् धन्यवाद व्याख्यात्मक घोषणाको ड्राफ्ट बनाउँदै तयारी गर्दैदेखि यहाँ सहभागी हुनुहुन्थ्यो भन्ने कुराहरू हामीले सुनेका छौँ आज यहाँहरू सबैकै प्रयासले एकीकृत समाजवादी सहित गठबन्धनका घटकहरू यो अवस्थासम्म आइपुगे के भन्नुहुन्छ किनभने जनता सडकमा छन् यहाँको पार्टीका भातृसँग यो सडकमा जति पनि विषयहरू सरोकारको रूपमा उठे समयमै हामीले यो एग्रिमेन्ट के थियो भनेर बुझाउन नसक्दाको परिणाम भयो र हाम्रा पनि मिश्रित धारणाहरू भए सत्तारूढ दलहरूमै पटक पटक फरक फरक दलहरू सत्तामा आउँदा उहाँहरूका मिश्रित धारणा भएको भएर यति धेरै ठुला कन्फ्युजनहरू क्रिएट भए जसको कारणले गर्दा एउटा राष्ट्रवाद भन्ने नाराले मान्छेलाई उद्वेलित गर्यो वास्तवमा त्यो एमसिसी के थियो एउटा विशुद्ध यो सहायता थियो अथवा यसका केही रणनीतिक कुरा थिए भन्ने कुरा जसले साइन गरे हस्ताक्षरकर्ताले बुझाउनै सकेन जसले गर्दा यो गिजोलिँदै गिजोलिँदै आयो र यसलाई आन्तरिक राजनीतिको मामला बनाइयो त्यही कारणले गर्दा यो अवस्थामा आयो मान्छेहरूले कुटाइ खाने अवस्था सिर्जना भयो र यसलाई यसको समाधान के हो त भन्ने हिसाबले यसको समाधान खोज्दै खोज्दै जाँदाखेरि यसका केही विषयवस्तुमा हामीले केही स्पष्टीकरण गरेर स्पष्टीकरण त अमेरिकाको तर्फबाट भइसकेको थियो भदौ 23 गतेका केही प्रश्नोत्तरमा त्यसलाई हामीले संसद मार्फत यो कम्प्याक्टको अथवा यो एग्रिमेन्टको अङ्ग बनाउन सक्छौँ कि भन्ने प्रयास चाहिँ गरेका थियौँ त्यो कारण त्यसको बिहाइन्ड त्यहाँ बसेर काम गर्दाखेरि धेरै पक्षसँग छलफल पनि भयो र आज यो रूपमा आयो एक हिसाबले भन्ने हो नि यो नेसनल कन्सेन्सस हो र यसले कतिपय बाहिर उठेका सवालहरूको जवाफको पनि दिएको छ भ्रमहरूलाई निवारण गरेको छ भन्ने लाग्छ र यो परियोजना म यसै पनि लोभिएको विषय के थियो भने यो एउटा डेडिकेटेड परियोजना थियो जसले नेपालको ट्रेड डेफिसिटमा सहयोग गर्ने हामीले हामीसँग भएको साधन स्रोतलाई निर्यात गर्ने विषयको विषय थियो जसले गर्दाखेरि यो विषयले गर्दा म अलि धेरै लोभ देखाइरहेको थिएँ र अहिले चाहिँ यो डेडिकेटेड परियोजना जना समयमा कार्यान्वयन होस् भन्ने कुराको चाहिँ पक्षमा अब अझ धेरै हामीले काम गर्नुपर्ने छ बाँकी त राम्रो भएको छ अझै पनि सत्ता गठबन्धनकै कतिपय नेताहरू तपाईँकै दलका पनि नेताहरूले चाहिँ राष्ट्रघाती भन्दै हुनुहुन्छ यसो हुन्छ अब यति धेरै मतहरू भएको ठाउँमा एउटा दुईवटा भिन्न मत भइहाल्छ हाम्रो पार्टीको स्थायी कमिटीको बैठकमा यसको पक्षमा व्याख्यात्मक टिप्पणी सहित पास गर्ने निर्णय भएको थियो संसदीय दलले पास गर्ने भनेर निर्णय नै गरेको थियो हामी सरकारमा छौँ र सरकारको पार्ट अफ दि हामीले यी प्रस्तावहरू बनाउँदै गर्दाखेरि पनि हामी यसको विपक्षमा उभिने कुरा भएन यसको मतलब सरकारमा भएर मात्रै होइन यसका केही यसका कम्पोनेन्टहरूमा खडा भएका भ्रमहरूलाई चिर्न आवश्यक थियो आएका कतिपय सन्दर्भहरूलाई स्पष्टीकरण गर्ने आवश्यक थियो तर यो व्याख्यात्मक घोषणाले चाहिँ ती सबै भ्रमहरूको निवारण गरेको भएर जति पनि व्यक्तित्वहरूले आफ्ना विचारहरू राख्नु भएको छ ती निजी विचारहरू हुन् दुई हजार 66 सालदेखि नेपालको फरक फरक राजनीतिक दलहरू फरक फरक अवस्थामा फरक फरक गठबन्धन हुँदाखेरि यो वैदेशिक सहायता लिने कुरामा संलग्न भएको अवस्था छ हामीले हेऱ्यौँ आज भने संसदको कुनै पनि राजनीतिक दलको नेपाल मजदुर किसान पार्टी बाहेक
कुनै पनि दलको सबभन्दा शीर्ष नेता संलग्न नभएको कुनै पनि पार्टी छैन। हामी सबैले सचेतापूर्वक यो गऱ्यौँ 2017 सालसम्म सबै कुराहरू गर्दै आयौँ। अहिले भर्खर मात्रै पनि धमाधम यही हामी छलफल गरेको बिचमा पनि हामी कतिपय सम्झौताहरू गरेका छौँ, एकातिर हामी त्यो गर्दै पनि आयौँ। तर अर्कोतिर हामीले यसलाई यति धेरै उत्तेजनामा नागरिकहरू ल्याउने गरी दुष्प्रचार गऱ्यौँ, हामी आफै लागेर गऱ्यौँ, त्यो सबै कुरा आजबाट अन्त्य भएको छ भन्ने म ठान्दछु। किनकि आजदेखि अब यो दायित्व आज यसलाई पारित गर्ने सांसदहरूको कानमा पनि आयो, नेपाल सरकारको पक्षमा पनि आयो। आज हामी मतदान कतिले गऱ्यौँ भन्ने कुरा मात्र होइन, आज एउटा राजनीतिक परिस्थितिमा प्रमुख प्रतिपक्षी दल सदन अवरोध गरिरहेको अवस्थामा भएकोले गर्दा यसमा सहभागी हुन पाएन। तर मैले कसरी बुझ्दछु भने आज नेपाल कम्युनिस्ट पार्टीको तत्कालीन अध्यक्ष केपी शर्मा ओलीले नै दर्ता गर्नुभएको प्रस्ताव नै एउटा आज हामीले पारित गरेको हो, त्यसको व्याख्या त्यसकै सीमाभित्र बसेर गरेको हो। त्यसैले एउटा जिम्मेवार राजनीतिक दलको एउटा जिम्मेवार राष्ट्रिय नेताले यो कुराको सन्दर्भमा प्रश्न भनी पनि राख्नुभएको छ र यसलाई यसको स्वामित्व लिनुहुन्छ भन्ने कुरामा मलाई विश्वास छ। त्यसैले यो सदनभित्र करिब करिब सर्वसम्मत रूपमा आज हामीले यसलाई पारित गरेका छौँ र यो मलाई कुनै यो एकदमै धेरै ठुलो कुराहरू प्राप्त भएको भन्ने हामीले यसलाई बिगारेको हुनाले गर्दा यसलाई लागेको हो। हामीले यसलाई सही ढङ्गले लिएर जान सक्यो भने अब हामी यसै गरिकन चाहिँ मैले अघि पनि भने हामीले चिनिया सहयोग पनि लिनुपर्छ, भारतीय सहयोग पनि लिनुपर्छ, ती सहयोगहरूको बारेमा पनि सदनमा यसै गरिकन छलफल गर्नुपर्छ। यसले हामीलाई धेरै कुरा सिकाएको छ। म यति मात्र आग्रह गर्न चाहन्छु अन्तिममा कि खास गरिकन चाहिँ सडकमा आउनुभएका विभिन्न राजनीतिक दलका नेताहरूले जसलाई भनेर सडकमा आउनुभएको छ वा कतिपयलाई आउनुभएको छ आफ्नो सदनलाई विश्वास गरिदिन हामीलाई विश्वास गरिदिनका निम्ति आज हामीले यहाँ जे गरेका छौँ यो सदनभित्र आएर जनताले दिएको जिम्मेवारी पुरा गर्ने कुराको सन्दर्भमा राष्ट्रलाई अहित हुने एउटा काम पनि गरेका छैनौँ। हामीले एउटा एउटा कुरामा ख्याल पुऱ्याएका छौँ, ध्यान पुऱ्याएका छौँ, कहीँ कतै नचुकिकन यो कुरा गरेका छौँ भन्ने कुरा बुझ्दिनलाई र अन्य विषयहरूमा सदन खुलाउनु पर्नेछ, प्रतिपक्षलाई लिएर आउनुपर्नेछ, यी विषयहरूमा लाग्ने स्थानीय चुनाव आएको छ यो विषयमा लाग्ने वातावरण बनाउनका लागि काङ्ग्रेसको तर्फबाट म सबै राजनीतिक दलहरूलाई सबै जनसमुदाय पनि आग्रह गर्न चाहन्छु। नेपाल कम्युनिस्ट पार्टी एमाले लामो समयदेखि अहिलेको जारी संसदीय प्रक्रियामा विमुख भएको छ। सम्माननीय सभामुख महोदयले नेकपा एमालेप्रति गरेको विभेद र अत्याचारका विरुद्ध हामी संसदीय प्रक्रियामा विरुद्धमा रहेका छौँ, विरोधमा छौँ, वेल घेराउमा छौँ, नाराबाजीमा छौँ। खास अन्तर्राष्ट्रिय अभ्यास हेर्ने हो भने यस्तो बेलामा प्रमुख प्रतिपक्षी दललाई पेलेर संसद चलाउने कुरा नै आफैमा अनैतिक हो र यस्तो बेलामा सत्तारूढ गठबन्धन र सभामुखले प्रमुख प्रतिपक्षी दलसँग संवादको माध्यमबाट उसका आवाजहरूलाई चाहिँ कुनै न कुनै हिसाबले सम्बोधन गर्नुपर्ने हुन्छ, तर जबरजस्ती रूपमा संसद चलिरहेको तपाईँहरू सबैले देखिरहनु भएको छ, मुलुकवासी जनताले देख्नु भएको छ। आज ती शक्तिहरूले संसदमा एमसिसी पास गरेको देखियो, जसले संसदमा एमसिसीमा एउटा सानो त्यान्द्रो समातेर एउटा चाहिँ नौटङ्की गरेर नाटक गरेर एउटा चाहिँ कागज एउटा खोस्टो कागज जसको न राजनीतिक अर्थ छ, त्यो व्याख्यात्मक टिप्पणी भन्ने शब्द प्रयोग भएको छ, न त्यसको राजनीतिक अर्थ छ, न कानुनी अर्थ छ त्यसको, न कुनै चाहिँ त्यसको नैतिक अर्थ छ, कुनै अर्थ बेगरको कागजको खोस्टो पास गरेर अलिकति फेस सेभिङ गर्नका लागि जुन खालको उहाँहरूले आज प्रयास गर्नुभएको छ त्यो प्रयास निरर्थक छ, त्यसको कुनै अन्तर्राष्ट्रिय कुनै मान्यता पनि हुँदैन, देशभित्र पनि त्यसको मान्यता हुँदैन। र यस्तो खालको चाहिँ एउटा बेतुकको कागज पास गरेर जुन खालको एमसिसी पास गर्नुभएको छ आज, यसले मुलुकवासी जनताहरू अत्यन्त आश्चर्यचकित हुनुहुन्छ। केही दिन अगाडि उहाँहरू स्वयंले काठमाडौँमा जनतालाई उतारेर पुलिसलाई आफै पनि सरकारमा बसेर प्रहरी प्रयोग गर्ने, आफै आफ्ना जनतालाई चाहिँ सडकमा आउन आह्वान गर्ने एउटा असाध्यै दोहोरो भूमिका निर्वाह गर्नुभयो। एउटा त मलाई प्रधानमन्त्रीज्यूलाई एउटा रमाइलो सुझाव दिन मन लाग्यो, यदि प्रधानमन्त्रीज्यूले आजसम्म अडिएर बस्नुभएको भए, उहाँ अलि हतारिनुभयो, अडिनु भएको भए नेकपा एमालेका अध्यक्षसँग भेटेको फोटो देख्दैमा उहाँहरूले जस्ताको तस्तै ल्याप्चे गर्नुहुन्थ्यो, एक दिन नपर्खेको पर्खिनु भएको भए यो कागजको खोस्टोको पनि कुनै दरकार पर्ने थिएन। प्रधानमन्त्रीज्यूले अलि हतार गर्नुभयो र मात्रै, त्यसकारण मैले केही दिन अगाडि पत्रकार साथीहरूसँग अहिले म जहाँ उभिएको छु यही ठाउँमा उभिएर दुईवटा कुरा भनेको थिएँ। एउटा, यथास्थितिमा नेकपा एमाले एमसिसी पास गर्ने पक्षमा हुँदैन भनेका थिएँ, धेरैचोटि भनेका थिएँ, आज तपाईँहरूले यो कुरा व्यवहारमै प्रमाणित भएको देख्नुभयो। दोस्रो कुरा भनेको थिएँ मैले, माधव नेपालले निर्माण गरेको पार्टी र प्रचण्डले नेतृत्व गरेको माओवादी केन्द्रले, यी दुईवटा पार्टीले अहिलेको सत्तारूढ गठबन्धनलाई निरन्तरता दिनका लागि र दुई चार थान पाएका मन्त्रीहरूको पद जोगाउनका लागि
जेसुकैमा ल्याप्चे ठोक्न तयार हुनुहुन्छ र यो अहिलेको गठबन्धनलाई उहाँहरू जसरी पनि टाँसिरहनुहुन्छ भनेर मैले भनेको थिएँ। आज नमन्दै त्यो कुरा व्यवहारमा प्रमाणित भएको छ। यसो भनिरहँदा सञ्चार माध्यमका साथीहरूलाई लाग्ला कि एमआलएलाई चिन्ता लागेछ भन्ने, बिल्कुलै चिन्ता लागेको होइन एमआलएलाई। यसमा कुनै एमआलएलाई अप्ठ्यारो महसुस भएकै छैन। उहाँहरू निरन्तर यस्तो काम गरिरहनुहोस्, यो सत्तारूढ गठबन्धन कायम राखिराखोस् र यो गठबन्धनले दिन दिनै पछि यस्ता खालका कामहरू गरिराखोस् जसले जनताले उनीहरूको अनुहार राम्रोसँग पढ्नेछन्, व्यवहारहरू बुझ्नेछन् र गरेका कामहरूप्रति जनताले मूल्याङ्कन गर्नेछन्। त्यसले नेकपा एमालेलाई किमार्थ पनि कमजोर बनाउँदैन। त्यस कारणले गर्दा आज हामीलाई चाहिँ यो जुन एउटा नौटङ्की गरिएको छ त्यसप्रति नेकपा एमालेको विरोध छ, आलोचना छ र यो प्रतिको हाम्रो चित्त बुझाइ बिल्कुलै रहेको छैन। म यहाँहरूको बिचमा यही कुरा स्पष्ट रूपमा नेकपा एमालेको तर्फबाट राख्न चाहन्छु। होइन, हामी लामो समयदेखि संसदका कुनै पनि प्रक्रियामा सामेल भएका थिएनौँ। हाम्रा मागहरूलाई सम्बोधन नगरी त हामी यताउता होस् वा चाहिँ हुन्छ हुन्नमा सामेल हुने कुरै आएन। हामीलाई त्यो अवसरै प्रदान गरिएन। ढोका बन्द गरेर भित्र आऊ भनियो। नेकपा एमाले जस्तो संसदको ठुलो पार्टी र 74 सालको जनादेश अनुसारको भन्ने हो भने अहिलेको चाहिँ परमादेशले आएको सत्तारूढ गठबन्धनले अदालतलाई प्रयोग गरेर हटाएको पार्टी हो। त्यस कारण नेकपा एमाले आफूमाथि भएको यो विभेदलाई चटक्कै छोडेर कुनै प्रक्रियामा सामेल हुने स्थिति नै आएन। स्थिति नदेख तपाईँहरू सबैले देखिरहनु भएको छ। यस्तो बेलामा यो नौटङ्की जुन गरिएको छ, नाटक गरिएको छ, यसले देश दुनियाँ हाँस्नेछ र अहिले चाहिँ यो यसमा ल्याप्ची ठोक्न तयार भएका पार्टीहरूको असली राष्ट्रवाद उदाङ्गो भएको छ। यसलाई नेपाली जनताले राम्रोसँग मूल्याङ्कन गर्नुभएको छ। यो चिजलाई हामी जनताका बिचमा लिएर जान्छौँ। जनतालाई हामी स्पष्ट भन्न चाहन्छौँ त्यो के हो भने, हामीलाई अहिलेको सत्तारूढ गठबन्धनले आफ्नो गठबन्धन टिकाउने नाउँमा संसदीय प्रक्रियामा सामेल हुने कुनै अवसर प्रदान नगरेका कारणले गर्दा यसमा हामी सामेल भएनौँ। हामीलाई हामी खुसी छौँ कि यो प्रक्रियामा सामेल नहुन नपाउँदा नपाउँदै पनि एउटा गलत निर्णयको पक्षमा हामी उभिएका छैनौँ। त्यस कारणले गर्दा हामी त्यसमा साह्रै दुखी पनि छैनौँ। त्यस कारणले गर्दाखेरि मैले यहाँहरूका बिचमा यिनै कुराहरू राखेँ। तपाईँहरूले सायद अरूसँग पनि कुरा गर्नुपर्ने छ होला। अब हाम्रा केही नेताहरू विशेष गरी भीमरावल कमरेडले आज मन्तव्य राख्नुभएको हामीले सुन्यौँ। नाराबाजीका बिचमा पनि उहाँ त्यो छलफलमा सहभागी हुनुभएको थियो, अघिल्लोचोटि पनि हुनुभएको थियो। यसको बारेमा हामी पार्टीभित्र आन्तरिक सल्लाह गर्छौँ। अहिले यसलाई म धेरै नकारात्मक रूपमा लिन चाहन्न। उहाँले पनि मन्तव्य राख्दाखेरि यिनै अहिले गरेका नौटङ्कीहरूको भण्डाफोरै गर्नुभएको छ, कुरा सकारात्मक गर्नुभएको छ। यद्यपि हाम्रो दलको निर्णय र हाम्रो दलको जुन एउटा विरोध कार्यक्रम हो त्यसप्रति चाहिँ अवज्ञा भएको छ। यसबारेमा हामी पार्टीमा पछि छलफल गरेर निष्कर्ष निकाल्छौँ। यहाँहरू सबैलाई धन्यवाद।